नमस्कार अनि स्वागत छ तपाईँहरूलाई युवाहरूको कार्यक्रम युथ क्याफेमा युथ क्याफेमा हामी युवाहरूसँग विभिन्न समसामयिक विषयहरूमा हरेक हप्ता कुराकानी गर्ने गर्दछौँ र म हौँ तपाईँहरूको होस्ट आँसु सरा आऊँ हामी आजको गेस्टलाई स्वागत गरौँ उहाँ हुनुहुन्छ युवा अभियन्ता विनय गिरीजी उहाँ विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ र लामो समयदेखि कम उमेरमा नै सामाजिक कार्यहरूमा आबद्ध हुनुहुन्छ सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ स्वागत छ विनयजी तपाईँले धन्यवाद अवसर दिनुभएकोमा आशुजी के छ हालखबर कस्तो चल्दैछ जिन्दगी कोरोना आयो गयो आयो गयो भइरहेछ के हुँदैछ तपाईँको हालखबर चाहिँ ठिकै छ होइन अब कोरोना टाइम चल्दै थियो कोरोना टाइममा हामीहरू पनि आफ्नो सामाजिक अभियन्तामा लागिरहेकै नै छौँ काठमाडौँमा हाम्रो दैनिक खाना खुवाइरहेकै छौँ र लकडाउनले खासै असर चाहिँ के गर्यो भने गरिबहरूमाथि गऱ्यो त्यो माथि असर गरे पनि हामीहरू सुरुदेखि नै उहाँहरूलाई सहयोग जति सके सहयोग खाना खुवाएर लत्ता कपडा दिएर सब सहयोग गर्दै आइरहेका छौँ अब कोरोना त चल्दै रहन्छ होइन तर गरिबको पेट बस्नु भएन त्यो हजुर हजुर एकदम राम्रो सोच छ तपाईँको कोरोना चल्दै रहन्छ धेरै कुराहरू आउँछ जान्छ त्यो गरिबले भोके मर्नु परेन गरिबलाई केही गाह्रो हुनु भएन खासमा यही कुरा महत्त्वपूर्ण कुरा हो हजुर तपाईँको उमेर खासै धेरै छैन तपाईँले तपाईँसँग अहिले अनौपचारिक कुराकानी हुँदाखेरि तपाईँले आफ्नो उमेर उन्नाइस वर्ष बताउनु भयो उन्नाइस वर्षको उमेरमा नै तपाईँले यति धेरै सामाजिक कार्यहरू गर्नुहुन्छ यति धेरै संस्थाहरूमा आबद्ध हुनुहुन्छ र लामो समयदेखि तपाईँले भन्नुभयो यो कार्यहरू गर्दै हुनुहुन्छ तपाईँलाई केले इन्सपायर गर्यो यति कम उमेरमा सामाजिक कार्यमा हुन सामाजिक क्षेत्रमा हुन इन्सपायर बनाले एकपल्ट के भयो भने म आफ्नो कलेजबाट निस्किँदाखेरि कलेजमा काठमाडौँमा पढ्यो होइन अब काठमाडौँमा एकपल्ट पशुपति घुम्न गएको थिएँ त्यहाँ पशुपतिमा म एकदम दरिद्रभन्दा पनि दरिद्र मान्छेहरूले हेरेर त्यहाँहरूले हेरेर मलाई धेरै नै दुःख लाग्यो कि उहाँहरूले हेरेर मतलब मनमा एउटा के जाग्यो भने अब त्यो पैसाले होइन तर मनले पनि केही गर्न सकिन्छ आफूले पनि केही फिजिकली पनि केही गर्न सकिन्छ भनेर म समाजसेवा गरेर आबद्ध भइरहेछ र धेरैजनाले म मद्दत गर्न सक्छु आफूले कम, कम मेरो कारण कोही मेरो पहलमा वा केही मेरो कलेक्ट गरेको मनीमा केहीमा पनि कसैको मद्दत हुनसक्छ भने त्यो धेरै हुन्छ होइन अब त्यसले मलाई धेरै इन्सपायर गर्यो कि हामी जति पाएछौँ त्यति कोही किन पाएन अब उसले पनि पाउनु पऱ्यो नि हामी फाइनेन्सियली नभएर पनि फिजिकली त केही गर्नु पऱ्यो अन्तमा एक्लै लाग्यो त्यसपछि लाग्दै लाग्दै हामीहरू धेरै भयो अनि त्यही हो मेन मलाई इन्सपायर गरेको भनेपछि पशुपतिनाथ पुगेपछि तपाईँले केही गरिबरलाई हेर्नु या सायदलाई पीडितहरूलाई हेर्नु र त्यो पीडालाई देखेर तपाईँहरूलाई म विभिन्न प्रश्नहरू झागेँ किन हो के कस्तो हो उहाँहरूलाई तपाईँलाई गर्न सक्ने सहयोग गर्नुभयो आर्थिक अवस्थामा नगरे पनि सामाजिक रूपमा अनि शारीरिक रूपमा उहाँहरूलाई सहयोग गरिदिने खालको कुराहरू गर्नुभयो र त्यसपछि तपाईँ अगाडि बढ्दै जाँदाखेरि एउटा संस्था पनि खोल्नु भयो र त्यो संस्थाको नाम सायद द हन्ड्रेड ग्रुप हो त्यो हन्ड्रेड ग्रुप कुन संस्था हो नाम पनि अलिक बडा रमाइलो छ दन्ड्रेड ग्रुप हन्ड्रेड ग्रुपको मतलब के हो भने सहयोग सय मिन्स सयौ भेषभूषा सयौ जाति सयौ ठाउँबाट uh -huh. आएको सबै ठाउँबाट आएर एउटा युनिटी भएको एउटा uh -huh. एकता भएको ग्रुपलाई हन्ड्रेड ग्रुप नाम दिएको uh -huh. uh -huh. हन्ड्रेड्सको मतलब नै त्यही भएर सयौ भेषभूषा सय जाति सहयोग धर्मबाट मिलेर बनेको एउटा संस्था uh -huh. र त्यो संस्थाको कन्सेप्ट चाहिँ सुरुमा बब्लु गुप्ता दाईको थियो उहाँ चाहिँ हामी हाम्रो ग्रुपको फाउन्डर हुन् अनि त्यसपछि म पनि फाउन्डिङ ग्रुपको मेम्बर हो uh -huh. अनि त्यहाँ हामी तिसजना मिलेर यो संस्था बनाएको थियौँ काठमाडौँमा अनि सुरुमा चाहिँ हामी सानैतिनै गर्दैथ्यौँ सोसल वर्किङ जस्तै पशुपति क्षेत्रमा शिवरात्रिको टाइममा वा कुनै ठाउँमा जस्तै म्याराथन प्रोग्राम भइरहेछ त्यहाँ हामी हेल्प गर्थ्यौँ कुनै ठाउँमा गरिबहरू भोकै छन् भने उहाँले हामी पहल गर्थ्यौँ तर सुरुमा गर्दै जाँदा त्यहाँ सहयोग मिन्स कहाँ कहाँबाट मान्छे आएर आफै जुड्नथाले हाम्रो कामहरू युनिक युनिक काम भयो कपडा ब्याङ्क खोल्यौँ त्यसपछि फ्री फुड क्याम्पेन चलायौँ त्यसपछि आश्रम खोल्यौँ त्यसपछि रोडमा भएका जनावरहरूलाई हामी मद्दत गऱ्यौँ रोडमा भएको जिया जनावरहरूलाई त्यो हेर्दा हेर्दै युनिक युनिक कन्सेप्ट हेरेर धेरै मान्छेहरू जोड्दा गएर हाम्रो हन्ड्रेड स्कुल पहिले ठुलो भएको अनि यो गर्दाखेरि त अब पनि खर्च लाग्छ होला पैसा लाग्छ होला तपाईँ भन्नुभयो तपाईँ उन्नाइस वर्षको हुनुहुन्छ भनेपछि तपाईँको संस्थामा जोडेको मान्छे पनि तपाईँ जस्तै बिस बाइस वर्ष पच्चिस वर्षभन्दा माथिको मान्छे नहोला यो उमेरमा भनेको ठुलो रकमहरू जोड्न गाह्रो हुन्छ खर्च के हो भने नेपालमा यस्तो छ मनका धनी भएको मान्छेहरूको कमी छैन नेपालमा ने धेरै छन् मनका धनी मान्छेहरू जहाँ फिजिकली अपेरेन्स हुन सक्दैन उहाँहरू कुनै काममा व्यस्त भएर तर आफू व्यस्त भएर पनि कुनै माध्यम खोज्ने व्यक्ति धेरै छन् कि यो माध्यम पाओस् र हामी गरिबले मद्दत गरौँ अनि त्यो माध्यम खोजेर हामीबाट स कन्ट्याक्ट गरेको धेरै मान्छे कन्ट्याक्ट गरे हामीहरू नम्बर फेसबुकमा रुटिन अफ नेपाल बन्दले हाम्रो नम्बरहरू हाल्यो त्यसपछि एभी न्युजहरूले हाम्रो नम्बरहरू हाल्यो सार्वजनिक गर्यो अनि त्यो हेरेर मनका धनी मान्छेहरू धेरै हामीबाट सम्पर्क गरे अनि जोड्दै गएपछि कन्ट्याक्ट राम्रो बन्यो अनि डोनर डोनरहरू धेरै बढ्यो हाम्रो ग्रुप विदेशमा पनि भएका जस्तै म नेपालको लागि केही गर्न सक्छु विदेशमा आबद्ध भएर बस्नेहरूलाई उहाँहरू पनि नेपालको लागि केही गर्न सक्नेले हामीले मद्दत गरे अनि त्यही गर्दै गर्दै आजसम्म हामीहरूको क्याम्पेन चल्दै आएको छ धेरै राम्रो भनेपछि देश विदेशमा रहनुभएको मान्छेहरूले पनि तपाईँहरूलाई समर्थन गर्नुहुन्छ तपाईँहरूलाई यति राम्रो कामहरू गर्दै हुनुहुन्छ यो खुसी लाग्यो यति कम उमेरमा तपाईँहरूले यति कामहरू गर्दै हुनुहुन्छ र यो कामहरूले गर्दा अन्य केटाकेटी भाइ बहिनीहरू पनि इन्सपायर हुँदै हुनुहुन्छ र तपाईँसँग जोडिँदै हुनुहुन्छ अनि यो संस्थाहरू तपाईँहरूले विभिन्न ठाउँहरू पनि खोल्न थाल्नुभयो जस्तो कि अस, अस्ति अस्ति भर्खर तपाईँहरूले पर्सा जिल्लामा पनि यसको शाखाहरू खोल्नुभयो यो पर्सा जिल्लाको शाखा बाहेक अन्य ठाउँ कुन कुन ठाउँमा तपाईँहरूको शाखा र त्यहाँ पनि के कस्ता गतिविधिहरू हुँदैछ तपाईँहरू पर्सा जिल्ला बाहेक हाम्रो पन्ध्रवटा शाखा रहेको छ अहिलेसम्म एउटा चाहिँ काठमाडौँमा भक्तपुरमा अनि विराटनगर उदयपुर नेपालगञ्ज काभ्रे प्लान्चोक सिन्धुपाल्चोक तथा अन्य पन्ध्रवटा ठाउँहरूमा हाम्रो संस्थाको ब्रान्चहरू खुलिसकेको छ हजुर हजुर अनि के कस्ता गतिविधिहरू त्यहाँ त्यहाँ भइरहेछ कुन ठाउँमा कस्तो गतिविधिहरू छ कसले लिड छ कसरी त्यहाँ संस्था गठन गरिन्छ त्यो बारेमा संस्थाहरू हामी जस्तै म पर्सा जिल्लाको भएँ यहाँ जस्तै मेरो साथीभाइहरू छन् म पहिला सबबाट एकपल्ट कन्भिन्स गर्छु कि तिमीहरू को को छौ यसमा लाग्ने अनि लाग्नेहरूबाट म सम्पर्क गरेर अनि त्यसपछि हामी यस्तो यस्तो काम गरिराखेको छौँ यसमा आबद्ध हुन मन छ भने हामीबाट जुड्न जुड्दा हुन्छ भनेर सुरुमा हामी गठन गरेर अनि त्यसपछि एक ठाउँमा भेला भएर अनि हामीहरू आफ्नो गठन गर्छौँ सब ठाउँमा यस्तै हो अब हन्ड्रेड ग्रुपको मतलब यो बुझ्नु हो कि मतलब म यो ठाउँमा छु यहाँ म कोही दरिद्रलाई वा कुनै जनावरलाई वा कसैले पनि म कुनै पनि सङ्कटमा हेऱ्यो भने उहाँहरूलाई म हेल्प गर्छु भने म हन्ड्रेड ग्रुप हो ए भनेपछि जो पनि सामाजिक कार्यमा जुट्न चाहिरहेछ चा, जो पनि सामाजिक कार्यमा आएर अरूलाई सहयोग गर्न चाहिरहेछ त्यो ग्रुप सबलाई स्वागत गर्नुहुन्छ कसैलाई केही कुराले तपाईँहरूलाई संस्थामा जुड्नु लगाउँदैन भनेपछि युवा होस् वृद्ध होस् बालबालिका होस् जसलाई राम्रो काम गर्न मन छ संस्थामा आएर जोडेर काम गर्न सक्छ हजुर एकदम हामी कसैले पनि रोकेको छैनौँ कि हामीहरूमा यस्तो छैन कुनै कुनै संस्थाहरू हुन्छ कि हामी पोलिटिसियनलाई लिँदैनौँ वा राजनीतिक क्षेत्रमा भएको लिँदैनौँ तर हाम्रो पुरै ओपन छ जो पनि आरामीमा जुड्दा हुन्छ तर आफ्नो राजनीतिक क्षेत्र छोडेर पर्सनल्ली जुड्दा हुन्छ र त्यस्ता धेरै पनि जुडेका छन् पनि हाम्रो संस्थाबाट त्यसपछि बिजनेसम्यानहरू पनि जुडेका छन् हाम्रो संस्थाबाट र अहिले ठुलो हुँदै गइरहेको छ अब फ्युचरमा हेर के हुन्छ बहुत राम्रो धेरै राम्रो छ तपाईँहरूलाई म धेरै धेरै बधाई दिन्छु र शुभकामना पनि दिन्छु तपाईँहरू संस्था ठुलो गर्नुहोस् राम्रो कामहरू गर्नुहोस् हामीहरूबाट पनि जे सहयोग हुन्छ हामी पनि त्यो गर्छौँ र तो तो पाए पाए अब तपाईँहरूलाई सहयोग त पाइ पाइ नै रहेको छ अब आउँ तपाईँहरूको आगामी गतिविधिहरूको बारेमा कुरा गरौँ तपाईँहरू आगामी गतिविधिहरू के कस्ता प्लानहरू गर्नु भएको छ किनभने कोरोनाले गर्दा धेरै मान्छेले धेरै कुरा सोचेका थिए यो वर्ष केही भएन अब अर्को वर्ष कस्तो आउला अनुमान गर्न सकिँदैन अर्को वर्ष फेरि सङ्क्रमण बढला कि घट्ला के होला यो भन्न गाह्रो छ हजुर यो बिच बिचमा तपाईँहरूले के कस्ता योजनाहरू बनाउनु भएको छ के कार्यक्रमहरू अझ अझै अगाडि गर्न लागि कस्तो गरिबहरूलाई सहयोग गर्नको लागि के के गर्नु भएको छ हामी चाहिँ काठमाडौँमा निरन्तर हाम्रो प्रोग्रामहरू चलि नै रहेको छ जस्तै लकडाउन सुरु हुने दिनदेखि नै हामीहरू लगभग दुई जनाले लकडाउन सुरु हुने दिनदेखि अहिलेसम्म लगातार खाना खुवाइराखेका छन् खुला मञ्च रत्न पार्क तथा पशुपति क्षेत्र तथा बलाजु क्षेत्रमा हजुर र हाम्रो त्यो प्रोग्रामले अब निरन्तर दिने किनभने लकडाउन सकेपछि पनि धेरैजना छन् जो भोकै मर्छन् लकडाउनमा मात्र खुवाएर भएन होइन अब त्यो फुड ब्याङ्क चाहिँ हामीहरू अब एउटा नियमित ठाउँमा एउटा फुड ब्याङ्क नै बनाएर त्यहाँ सञ्चालन गर्ने हाम्रो योजना रहेको छ अहिले र अर्को योजना के छ भने पर्सा जिल्लामा विगत तिन महिनादेखि फ्री एजुकेसन क्याम्पेन चल्दै आएको छ जो हन्ड्रेड ग्रुपको नेतृत्वमा चल्दै आएको छ र म मेरो नेतृत्वमा पर्सामा चल्दै आएको छ त्यो हन्ड्रेड ग्रुप पर्सा जिल्लाको mm -hmm. त्यो फ्री एजुकेसन क्याम्पेनलाई पनि अगाडि बढाएर एउटा नियमित स्कुल खोलेर अन्त स्कुललाई सञ्चालन गर्ने हाम्रो योजना रहेको छ र त्यसमा अब खर्चहरू चाहिँ बढी लाग्छ अब त्यही हाम्रो आगामी योजना छ रहेको एकदम राम्रो छ पर्सा जिल्लाको लागि नै अनि एउटा अझै के योजना छ भने छठ आइरहेको छ छठमा हामी तराईमा हेरेको छौँ कि धेरैजना चन्दा उठाएर आफ्नो छ उहाँहरूलाई किनभने छठ भनेको अब हाम्रो तराई मधेसको सबभन्दा ठुलो पर्व भयो र मान्छेले मनाउनै पर्ने खालको कुराहरू बाध्यताहरू हुन्छ त्यही भएर उहाँहरूलाई पनि तपाईँ सपोर्ट गर्नुहुन्छ धेरै राम्रो कुराहरू गर्नुभयो तपाईँले जुन स्कुल खोल्ने कन्सेप्टदेखि लिएर जुन यति तपाईँले फुड ब्याङ्क र अन्य कुराहरू भन्नुभयो त्यो हाम्रो समाजमा देखिँदैन दे र तपाईँ जस्तो कम उमेरमा यो कुराहरू गर्नु यो कुराहरूको एम राख्नु भनेको त्यही ठुलो कुरा आफूमा च्यालेन्जिङ हो सफल हुनु नहुनु आफ्नो ठाउँमा छ म पक्कै पनि विश्वास छ तपाईँ सफल हुनुहुन्छ तर भविष्य कसले हेरेको छ त्यो कुराहरू आफ्नो ठाउँमा छँदैछ तर तपाईँले ता योहरू गरिरहँदाखेरि धेरै कुराहरू आउँछ धेरै कुराहरू गाह्रो हुन्छ जस्तो कि पढाइको कुराहरू छ पारिवारिक सपोर्टहरू कुराहरू छ त्योहरू कस्तो पाउनु छ पढाइमा डिस्टर्बेन्सको कुराहरू पारिवारिक सपोर्टको कुराहरू हजुर पढाइमा चाहिँ धेरै खासै डिस्टर्ब हुँदिनँ म अब पढाइ पनि मेरो इन्जिनियरिङ चलिरहेको छ अहिले सेकेन्ड इयर र त्यसमा पनि परिवारबाट त अलि सपोर्ट छँदै छैन तर जसको पनि परिवार अब धेरै कुनै एक्स्ट्रा एक्टिभिटीमा टाइम दियो भने कोही पनि फ्यामिली अलि त राम्रो लाग्छ तर सामाजिक कार्य गरिरहन्छु भने कोही केही भन्दैन होइन घरमा सपोर्ट चाहिँ सपोर्ट छँदैछ चा। तर पढाइमा चाहिँ धेरै असर परेको छैन किनभने पढाइको अलावा पनि हामी कुनै अब म जस्तै धेरैजना खेलमा दिन्छन् टाइम गेमिङमा दिन्छन् वा कुनै अर्को टाइममा घुम्नमा आफ्नो आफ्नो इच्छा हुन्छ त्यो सोसल दिन्छु त्यसैले खासै चाहिँ फरक पर्दैन भनेपछि पढाइ बाहेकको समय तपाईँले यसलाई दिँदाखेरि परिवारलाई पनि त्यति खासै फरक परिरहेको छैन र त्यसपछि पढाइमा पनि ह्याम्पर परिरहेको छैन तपाईँहरूको त्यति धेरै राम्रो कुरा हो किनभने धेरै युवाहरूलाई मैले के देखेको छु भन्दाखेरि फेरि यो पढाइसढाई सबै छोडेर घर परिवारको अवस्था छोडेर एउटा कामतिर एकहोरो पारेर लाग्ने अनि भविष्य बर्बाद गर्ने यो विषयमा शिक्षकहरूसँग पनि कुराकानी गर्दाखेरि उहाँहरूले पनि मलाई यो समस्याहरू भन्नुभएको छ यो राम्रो कुरा हो राम्रो कन्सेप्ट हो तपाईँहरूको तपाईँहरूले गर्दै हुनुहुन्छ अहिले तपाईँहरूलाई यहाँको युवाहरूलाई अझै कसरी इन्सपायर गर्ने सोच राख्नुपर्छ युवाहरू जुन गलत कुलतमा लागेका छन् गलत सङ्गतमा लागेका छन् मैले हेरिरहेको हुन्छ बजारतिर हाम्रा युवाहरू यताउताका कामहरू गरिरहेको त्यस्ता युवाहरूलाई कसरी इन्सपायर गर्ने कसरी उहाँहरूलाई त्यो कुलतबाट छुट्याउने कसरी हाम्रो समाजले एउटा राम्रो समाज बनाउने जुन महिला पुरुषको भिन्नता छ त्यो महिला पुरुषको भिन्नतालाई कसरी एक ल्याउने त्यो कुराहरूमा कसरी काम गर्न सोच्नुभयो तपाईँहरूले यस्तो छ कि अब तराईमा पहाड भन्दा नै तराईमा चाहिँ युवाहरू धेरै कुलतमा लागेको छन् मैले हेरेकै कुरा किनभने म नै बिरगन्जवासी नै हो अब तराईमा चाहिँ म उहाँहरूलाई एउटा कुरा मात्र भन्न सक्छु कि तपाईँहरू सोसल वर्किङ गर्नु अनि सोसल वर्किङ गरेर अनि त्यसपछि आफ्नो समाजमा आफ्नो फ्यामिलीमा कसैबाट सोध्नु कि म यो खराब काम गरेँ कि राम्रो काम गरेँ उत्तर जे आउँछ त्यो उहाँहरूले आफै थाहा हुन्छ उत्तर के आउँछ तर तपाईँ यदि कुलतमा फस्नु भएको छ भने गर्वको साथ आमा बुवा म यो काम गर्दैछु म आज कुलतमा लागेको छु म यस्तो गर्दैछु त्यो यदि प्राउडको साथ भन्न सक्नुहुनेछ भने म तपाईँहरूलाई भन्छु कि समाज नलाग्नु तर लाग्दैन होइन तर यदि समाज समाजसेवामा लागेर यदि बुवा आमासँग सोध्नुहुन्छ र उहाँहरूले प्रशंसा गर्नुभयो भने आफै बुझ्नुहुन्छ कि समाज समाजसेवा कस्तो कुरा हो त्यसैले भन्दा नि समाज समाजसेवा जुन टाइम तपाईँ उता दिनुहुन्छ त्यो समाज समाजसेवामा आएर दिनु र जुन तपाईँले प्लेजर उतातिर पाउँछ त्योभन्दा धेरै प्लेजर समाज समाजसेवामा पाएन भने त्यसपछि बडा महत्वपूर्ण कुरा भन्नु प्लेजरको कुरा यो जुन खुसी इच्छा जस्तो खेल्दाखेरि मलाई पनि खेल्दाखेरि खुसी लाग्न सक्छ यो गर्दाखेरि सक्छ तर प्लेजर पाउँछ किनभने समाजसेवा किन त्यस्तो किन हुन्छ तपाईँहरू तपाईँको हिसाबले किनभने म एउटा कुरा मात्र भन्छु रोडमा भोका बसेको एउटा व्यक्तिले तपाईँ लगेर होटेलमा खाना खुवाइदिनु तपाईँको पकेटमा भएको पैसा रितिन्छ तर पनि त्यो खुसी जुन आउँछ नि मनमा त्यो आफैमा एउटा प्राउड फिल हुन्छ कसले भनौँ भनौँ जस्तो लाग्छ कि मैले आज यो काम गरेर त्यो त्यो भनेको प्लेजर गरिब अनुहारमा त्यो खुसी देख्नु त्यसको भोको पेटलाई बढ्नुको खुसी देख्नु भनेको त छुट्टै त्यो एउटा आनन्द आउँछ हजुर एकदम राम्रो कुराहरू भन्नुभयो तर मैले यो सामाजिक जुन क्षेत्रमा युवाहरू लागेको देख्दा एउटा सानो विकृति जस्तो मैले देखेको छु कि काम कम गर्ने अब सामाजिक सञ्जालको दुनियाँमा देखाउने बढी तस्विरहरू राख्ने छिट बिसित भएको मान्छेहरूको अवस्थाको फोटोहरू राखिदिने हो राख कि न मान्छेको अलिकति पनि त्यो त उसको उसको पर्सनल आइडेन्टिटी उसको पर्सनल इन्टिग्रिटीको इज्जत नगरिदिएर गरिब छ भने पनि उसको त इज्जत छ नि उसको पर्सनल इन्टिग्रिटी छ नि त्यसलाई पनि केयर नगरेर त्यस्ता तस्विरहरू सामाजिक सञ्जालमा राखिदिने अनि त्यस्तै त्यस्तो गर्नुले पनि त एउटा विकृति ल्याएको छ नि त्यसमा के भन्नु छ एकदम ठुलो विकृति हो किनभने त्यस्ता गर्ने पनि समाजसेवी होइनन् एडभर्टाइजमेन्ट गर्नुपर्छ डोनेसनको लागि गर्नुपर्छ ब्यानर बनाउनु नियमित रूपमा वा जस्तै खाना खुवाउनु गइरहेछ भने एउटा कुनै टाढाबाट एउटा फोटो तान्नु र त्यो फोटोलाई अलिक ब्लेन्ड गरेर त्यो सामाजिक सञ्जालमा अब त्यो खाना खुवाइराखेको मान्छे खाना खाइरहेछ त्यही ठाउँमा गएर लाइभ चलाइदिने यस्तो यस्तो त्यो चाहिँ गर्नु भएन होइन लकडाउनमा मैले हेरेँ दसवटा फ्यामिलीलाई पचासजना गएर मतलब दसवटा फ्यामिलीले हेल्प गर्छन् लकडाउनमा अनि पचासजना त्यो आफ्नो फोटोहरू सामाजिक सञ्जालमा हाल्छन् कसले यो कामहरू गर्यौँ भनेर त्यस्तो चाहिँ गर्नु भएन डोनेसन यदि तपाईँले लिनु छ भने काम हेराउनु काम, हे काम यो काम गर्दैछौँ त्यो कामको एउटा विवरण हुन्छ त्यो बनाउनु हेराउनु सामाजिक सञ्जालमा हाल्नु एडभर्टाइजमेन्ट गर्नुपर्छ डोनेसनको लागि एकदमै त्यो समाज त्यो सामाजिक सञ्जालमा एकदम त्यो विकृति फैलाएर हुँदैन किनभने आफ्नो आफ्नो सबको इज्जत छ नि अब त्यो आज पाँच सयको त्यो सहयोग लियो अनि पछि उसले कोही बनिदियो कि यो त तपाईँले उसले दिएर गएको अनि आफैमा दुख लाग्छ लाग्छ आफ्नो त्यो चाहिँ मान्नु भएन त्यो एकदम ठुलो एउटा एकदम गलत कुरा हो त्यो गर्नु भएन भनेपछि अब हामी कार्यक्रम एकदम अन्त अन्ततिर पनि आइसकेका छौँ हामीसँग एकदम समय कम छ अन्तमा तपाईँहरूले यहाँका युवाहरू विशेष गरी जो पनि यो रेडियो सुन्दै हुनुहुन्छ पछि सुन्नुहुन्छ हाम्रो सामाजिक सञ्जालबाटदेखि लिएर रेडियो अन्य माध्यमहरूबाट सुन्नु भएर यो कुरालाई उहाँहरूलाई तपाईँले के एउटा सन्देश दिन चाहनुहुन्छ छोटो मिठो र समग्रमा यो अब समष्टिगत रूपमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई यहाँका वीरगन्जका युवाहरू चाहिँ अहिले धेरै नै फटा फटाबाजेर कुलतमा लागेको छन् उहाँहरूलाई म के भन्न चाहन्छु मतलब सबलाई समग्रमा भन्दिनँ तर समथिङ केही पर्सेन्टमा छन् अब उहाँलाई म के भन्छु भने तपाईँहरू कुलत वा जेमा पनि फस्नुभएको छ एउटा कुलत बनेको चुरो तान्नु र त्यो त्यसमा लाग्नु भने पनि हुँदैन mm. गलत सङ्गत गर्नु पनि कुलत हो गलत mm. नियत राख्नु पनि कुलत हो mm. गलत समाजमा बस्नु पनि कुलत हो त्यो सब छोडेर अनि एकपल्ट आफ्नो एक्स्ट्रा एक्टिभिटीलाई सामाजिक सेवामा दिनु यस्तो छैन कि हाम्रो ग्रुपको मेम्बरसिप लिएर हाम्रो ग्रुपमा जुडेर नै हाम्रो ग्रुपमा जुड्न सक्नुहुन्छ आफ्नो आफ्नो ठाउँबाट मदत गर्नु र त्यो मदतलाई आफ्नो आफ्नो ठाउँबाट कसैलाई सहयोग गर्नु र त्यो सहयोगलाई पनि हामीले एकपल्ट जानकारी मात्र दिलाउनु कि हामी के गरेका छौँ हामी तपाईँले एप्रोच गर्नेछौँ यस्तो छैन कि हाम्रो मेम्बरसिप लिएर नै तपाईँ एउटा समाजसेवी बन्न सक्नुहुन्छ समाजसेवी आफ्नो मनबाट निस्किनु कुनै संस्थामै जोड्नु पर्दैन आफ्नो समाजसेवा समाजसेवी बनेको त आफूले गर्ने हो नि समाजको लागि म एउटा सेविका हो समाजको लागि एउटा म सेवक हो म त्यो समाजको लागि सेवा गर्छु बिना पेमेन्ट लिकन म सेवा गर्छु त्यसले समाजसेवक भनिन्छ त्यो त एउटा संस्थामा जुडेर समाजसेवक भन्छु त्यो त हुँदैन नि एउटा पोस्ट त होइन नि यो त्यसैले म के भन्न चाहन्छु भने चाह हुनुहुन्छ त्यही ठाउँमा आफूले हेरेको जहाँ जसले एउटा मिन्स सङ्कटमा हेर्नुहुन्छ कसैलाई द केही दरिदरमा हेर्नुहुन्छ कसैलाई गरे मिन्स कोही दुखी छ भने उसलाई त्यहीँबाट मद्दत गर्नु र हामी त्यसले एप्रिसिएट गर्नेछौँ बहुत बहुत धन्यवाद विनजी तपाईँले यदि समय दिनुभयो हामीलाई कुराकानी गर्नुभयो हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ अब बिदा माग्ने भइ बेला भइसकेको छ तपाईँ आउनु कार्यक्रम बोलिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुर धन्यवाद हजुर आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र उहाँ हुनुहुन्थ्यो युवा अभियन्ता धेरै गुमहरूमा धेरै राम्रो कामहरू गर्दै हुनुहुन्छ विनय गिरीजी उहाँसँग हामी अवश्य पनि भविष्यमा फेरि कुराकानी गर्ने नै छौँ तर आजको लागि हाम्रो समय सकिएको छ मलाई बिदा दिनुहोस् नमस्कार धन्यवाद